फाइनली रियलमीले आफ्नो Realme 9 सिरिजको दुईवटा मोबाइललाई स्पेशल चाहिँ Realme 9 सिरिजको चाहिँ पावरफुल मोबाइल हामीले भन्नुपर्छ 9 प्रो प्लस र चाहिँ 9 प्रोलाई इन्डियन बजारमा लन्च गरिसकेको छ र 9 प्रो प्लसको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। सायद तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको होला। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छ चाहिँ माथि आई बटन आउँछ, क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। यसको साथसाथै चाहिँ Redmi K50 गेमिङ एडिसन एकेए पोको A4 GT एडिसनको मोबाइलको बारेमा पनि हामीले इन डिटेल भिडियो बनाएका छौँ। बबल गेमिङ मोबाइल चाहिँ उनीहरूले लन्च गरिरहेको छ। स्पेशली उनीहरूले आफ्नो ट्रिगरमा चाहिँ अपडेट गरिरहेको छ। प्रोसेसर त छँदैछ, क्यामेरा चाहिँ एकदमै राम्रो उनीहरूले राखेको छ। यसको साथमै हाम्रो एउटा गेमिङ मोबाइल भने क्यामेरामा पनि उनीहरूले चाहिँ कम्प्रोमाइज गरेको छैन। साथमा तपाईँले एकदमै राम्रो कुलिङ टेक्नोलोजी देख्न सक्नुहुन्छ। हेप्टिक फिगरहरू रहेको छ। यसको साथसाथै तपाईँले यसमा के देख्न सक्नुहुन्छ, हेप्टिक फिडब्याक रहेको छ। यसको साथसाथ तपाईँले यसमा के देख्नुहुन्छ भनेपछि यसमा जुन यिनीहरूको भाइब्रेसनको मोटर हुन्छ नि, मोटर नै एकदमै राम्रो राखेको छ। सो साइबर नामको मोटर राखेको छ, एकदमै राम्रो मोटर राखेको छ, एकदमै राम्रो मोबाइल रहेको छ। जानुस् हेर्नुस् एकदमै बब्बाल मोबाइल रहेको छ र यसको बारेमा हामीले चाहिँ प्राइस के कति हुन्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ त्यो भिडियोमा चाहिँ कुरा गरेका छौँ। चाहिँ यो भिडियोमा हामीले कुरा गरेछौँ Realme 9 प्रोको कन्फिगरेसनहरू के कस्तो छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईँहरूकै युट्युबको दुनियाँको साथी। फाइनली रियलमीले आफ्नो Realme 9 सिरिजको दुईवटा मोबाइललाई इन्डियन बजारमा लन्च गरेको छ। भनेपछि Realme 9i यही हप्ता नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ कुरा आएको छ। आज भोलि चाहिँ लन्च हुनपर्छ। अब हेरौँ किन चाहिँ वेट गरेको 2-3 दिन ब्यालेन्स छ। बट यस Realme 9i चाहिँ नेपाली बजारमा चाहिँ कन्फर्म लन्च हुने चाहिँ तयारी गरिरहेको छ। अरू बाँकी यो मोबाइलको बारेमा त अफिसियल रूपमा चाहिँ अपडेट छैन, बट रुमर्सहरू चाहिँ बब्बाल रहेको छ है। सो यदि हामीले यसको प्रोको स्पेसलको कुरा गर्ने हो चाहिँ यसमा तपाईँलाई चाहिँ होइन डिस्प्ले राम्रो देख्न सक्नुहुन्छ। 120 हर्ट्जको रिफ्रेस रेट रहेको चाहिँ स्न्यापड्र्यागनको 695 को चाहिँ 5G भेरिएन्टको तपाईँले यसमा चाहिँ प्रोसेसरहरू देख्न सक्नुहुन्छ। डिजाइनर लुक्सको बारेमा हामीले कुरा गर्ने हो चाहिँ मैले चाहिँ खासै भन्दैन, पछाडि क्यामेराको यताउता मात्रै मिलाएको, बाँकीको कन्फिगर के डिजाइनहरू चाहिँ यिनीहरूको चाहिँ सेम नै रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको चाहिँ डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.6 इन्चको फुल HD प्लसको यसको रेजुलेसन रहेको छ। भनेपछि एमोलेड प्यानल रहेको छ। 120 हर्ट्जको रिफ्रेस रेट रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। डिस्प्ले चाहिँ अब एमोलेड डिस्प्ले विथ 120 हर्ट्जको रिफ्रेस रेट भनेको चाहिँ राम्रै मानिन्छ। अफकोर्स न एकदमै राम्रो रहेको छ। प्रोसेसर चाहिँ स्न्यापड्र्यागनको चाहिँ 695 को चाहिँ प्रोसेसर रहेको छ। 5G भेरिएन्टको प्रोसेसर हो। 6GB र 8GB को ऱ्याम रहेको छ भने चाहिँ 128GB किनेको चाहिँ स्टोरेज रहेको छ। सो द्याट्स ग्रेट के ठिकठाकै छ यहाँसम्म। सो होइन अब हामीले क्यामेराकै कुरा गर्ने भने पछाडिपट्टि चाहिँ यिनीहरूको तिनवटा क्यामेरा रहेको छ। 64 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको माइक्रो सेन्सर रहेको छ। भने 16 मेगापिक्सलको तपाईँले सेल्फी क्यामेरालाई पनि देख्नुहुनेछ। भने क्यामेरा चाहिँ उनले बब्बल टेक्नोलोजीले युज गरेको छ। AI टेक्नोलोजी रहेको छ। नाइट मोडहरू रहेको छ। स्लो मोसनको बाइक जति नै हुन्छ क्यामेरा चाहिँ एकदमै राम्रो तरिकाले उनीहरूले फोकस गरेको छ। न एउटा यसले भने चाहिँ क्यामेरा फोकस फोन भन्दा पनि हुन्छ। प्रो प्लसमा पनि एकदमै मजाले चाहिँ क्यामेरामै उनीहरूले फोकस गरेको छ। साथमा चाहिँ कुलिङ टेक्नोलोजीहरू पनि एकदमै राम्रो काम गरेको छ प्रो प्लसमा। यसमा चाहिँ हल्का फुल्का कुलिङ रहेको छ। उसमा त डायमेन्सिटी छ नि त, सो हिट हुन्छ बढी। यसको साथसाथै हामीले ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। भने चाहिँ 33 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ। रेगुलर र नम्बर सेन्सर तपाईँले देख्न सक्नुहुन्छ। स्टुडियो स्पिकर रहेको छ। स्पिकरहरू पनि एकदमै राम्रो रहेको छ र सबै कुरो चाहिँ यसमा रहेको छ। जति पनि हामीलाई चाहिन्छ त्यो सबै कुरो रहेछ। 2-4 कलरमा चाहिँ एभाइलेबल हुन्छ। सो मेन कुरा हुन्छ कि यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्छन्। सो लेट्स टक अफ द प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ जुन स्टार्टिङ भेरिएन्ट रहेको छ 128GB स्टोरेजवाला सायद हामीले नेपाली बजारमा चाहिँ 28,000 to 30,000 को बिचमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। भनेपछि यसैको चाहिँ यिनीहरूको हाई भेरिएन्ट रहेको छ 8GB र 128GB स्टोरेजबाट चाहिँ नेपाली बजारमा सायद चाहिँ 35,000 रुपिस के अन्डर 35,000 रुपिसमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने चाहिँ सम्भावना रहेको छ। अब इन्डियामा त अब उनीहरूले राम्रै प्राइसमा लन्च गरेको छ। 20-21 हजारमा 17-18 हजार उनीहरूले चाहिँ लन्च गरेको छ। बट नेपालमा चाहिँ अब उनीहरूले लन्च गर्यो भने यहीसम्म चाहिँ लन्च गर्छ त हाम्रो लागिरहेको छ। हेरौँ न कतिसम्म चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ र तपाईँलाई चाहिँ यसको
स्पेसिफिकेसन अनुसार चाहिँ यसको प्राइस नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। र ओभरअल चाहिँ मैले कुरा गर्ने चाहिँ म चाहिँ ठिकठाकै छ, म चाहिँ वाव त्यस्तो केही पनि भन्दैन, ठिकठाकै छ। अर्कोमा चाहिँ बजाउन कुलिङ टेक्नोलोजीहरू रहेको छ, त्यो धेरै कुराहरू चलेको छ। क्यामेरामा चाहिँ ओआइएसहरू रहेको छ। प्रो प्लसमा चाहिँ क्यामेराको बारेमा एकदम राम्रो छ। हुन त यहाँसम्म अब एआई टेक्नोलोजीलाई युज गरेको छ। अब कुरा गर्ने हुन्छ अहिले चाहिँ एआई टेक्नोलोजी सबैले युज गर्छ। अब त्यही हो अब होइन, र भनौँ न अब राम्रो ब्रान्डले राम्रो तरिकाले हाई टेक्नोलोजी युज गरेको हुन्छ, नराम्रो कम्पनीले भन्नुहोस् त त्यस्तै खालको युज गरेको हुन्छ। बट ओभरअल सही रहेको छ। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र यो मोबाइलको यदि हामीले चाहिँ एबिलिटीको कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ एनो मार्च नभने अप्रिल महिनामा लन्च हुन्छ भन्ने चाहिँ कुराहरू आएको छ। अफिसियल रूपमा चाहिँ केही नै अपडेट छैन। रियलमीको बारेमा तपाईँलाई थाहा नै छ। अफिसियल रूपमा चाहिँ GT सिरिज पनि मैले चाहिँ नेपालमा लन्च गर्छु भनेर चाहिँ माधव सेट्टीले भन्नुभएको थियो। आजको डेटसम्म चाहिँ रियलमी नै भएर बसिरहेको छ। बट आई डोन्ट नो कहिलेसम्म चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ। बट या रुमर्सहरूको कुरालाई मध्यनजर राख्ने हो भने छिटै नै नेपाली बजारमा आउँछ, जस्तो आफ्टर 2 मन्थ भनौँ न होइन, फेब्रुअरी छँदैछ। अब 2 मन्थ पछि नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो तपाईँको मनको कुरा हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न पनि नभुल्नु होला। भिडियोलाई लाइक सेयर त छँदैछ।